Hello guys and welcome to my channel. So आज म तपाईहरुलाई हिमाली नेपालीको सोलोको ट्युटोरियल दिन जाँदैछु। ट्युनिङ चाहिँ स्ट्यान्डर्ड ई ट्युनिङ नै हो। म एकचोटी सुरुको बजाइदिन्छु। सो यो चाहिँ थर्ड स्ट्रिङको फर्स्ट फ्रेटमा स्लाइड डाउन गर्ने। यही फ्रेटदेखि स्लाइड डाउन गर्नुपर्ने भन्ने छैन, जस्ट स्लाइड डाउन गरिदिने। अनि सेकेन्ड फ्रेट, सेकेन्डदेखि फोर्थ फ्रेटमा स्लाइड गर्ने, अनि 4 देखि फेरि 9 मा स्लाइड, अनि फोर्थ फ्रेटमा बेन्ड गरिदिने। सरी, त्यसपछि 11 फ्रेट थर्ड स्ट्रिङको बेन्ड गर्ने, अनि 9 11 और फोर्थ स्ट्रिङको 9 अनि सेकेन्ड स्ट्रिङको 12 सो यो पछि ट्यापिङ आउँछ। सो ट्यापिङको लागि अब फर्स्ट स्ट्रिङको 7 फ्रेट 7 9 12 यो चाहिँ ह्यामर गर्दै लग्ने। अब ट्यापिङ चाहिँ सो यो अलि कम्प्लिकेटेड छैन। जस्तै अब यो गरिसकेपछि फर्स्ट स्ट्रिङको 14 फ्रेटमा है ट्याप पनि दुईचोटि है 14 देखि ट्याप गर्यो, छोडिदिँदा 12 बज्छ। दुईचोटि गरिसकेपछि अब यो 12 देखि यसरी पुल अफ गरिदिने। फेरि अब यो 9 देखि पनि पुल अफ गरिदिने। सो लास्टमा चाहिँ 7 फ्रेटै बज्ने भयो। सो यो 4 चोटि चाहिँ फास्ट गर्नुपर्ने हुन्छ हैन। जस्तै सो लास्टमा चाहिँ यसरी स्लोली गर्दिने है। जस्तै यसरी। सो अब सेम प्याटर्न अब यो 14 फ्रेटमा नभइकन अब 16 फ्रेटमा, अनि 17 मा, अनि लास्टली 19 मा। सो यहाँ चाहिँ लास्टमा चाहिँ 3 चोटि मात्र गर्ने है, किनभने हामी यता सिफ्ट भइहाल्नु पर्ने हुन्छ। सो त्यो चाहिँ अलि भ्याइँदैन गर्नुपर्ने हुन्छ है। सो यो ट्यापिङको फेरि म एकचोटि भनिदिन्छु। सुरुमा 7 गर्यो हैन, 7 9 12 गर्यो। अब 14 मा दुईचोटि ट्याप, यसरी। अनि त्यसपछि अब सो यो चाहिँ सेकेन्ड स्ट्रिङको 9 फ्रेटमा स्लाइड डाउन गर्ने, 9 अनि त्यसपछि 10 12 12 देखि 14 मा स्लाइड गर्दै, अनि अब सेकेन्ड स्ट्रिङको 14 भयो। सो अब 14 फर्स्ट स्ट्रिङको 11 12 फेरि 11 12 पछि अब ह्यामर अन गरिदिने 11 देखि है, अनि सेकेन्ड स्ट्रिङको 14 12 अनि त्यसपछि अब सेकेन्ड स्ट्रिङको यो चाहिँ अब 16 17 19 यो वाला पार्ट आउँछ। यो भनेको सुरुमा
फर्स्ट स्ट्रिङको 19 देखि 16 मा पुल अफ गर्ने अनि सेकेन्ड स्ट्रिङको 19 र 16 पिक गर्ने 19 16 19 16 अब फर्स्ट स्ट्रिङको 16 12 यो नि पुल अफ गर्ने अनि सेकेन्ड स्ट्रिङको 14 12 यो पिक गर्ने सो सुरुमा पुल अफ गरे त्यसपछि पिक गर्ने त्यसपछि सो यो फर्स्ट स्ट्रिङको 14 देखि 11 पुल अफ अनि सेकेन्ड स्ट्रिङको 12 अनि थर्ड स्ट्रिङको 13 अनि त्यसपछि फेरि फर्स्ट स्ट्रिङको 12 देखि 9 अनि सेकेन्ड स्ट्रिङको 10 9 अनि फेरि सो यो चाहिँ फर्स्ट स्ट्रिङको 14 देखि 11 पुल अफ सेकेन्ड स्ट्रिङको 12 11 अनि सो लास्टमा फर्स्ट स्ट्रिङको 14 फ्रेट बेन्ड गरिदिने है यो कस्तो हुने भयो भन्दा र अब यसपछि सो यो फिफ्थ स्ट्रिङको 4th फ्रेट त्यसपछि 4th स्ट्रिङको 6th फ्रेट अनि थर्ड स्ट्रिङको 8th फ्रेट अनि सेकेन्ड स्ट्रिङको 5th फ्रेट त्यसपछि सो यो सेकेन्ड स्ट्रिङको 4 5 एकचोटि पिक गर्ने अनि 5th फ्रेटमा भयो अनि फेरि पुल अफ अनि फेरि 4 देखि 2 मा पुल अफ अनि ओपन त्यसपछि यो चाहिँ सेकेन्ड थर्ड फोर्थ स्ट्रिङको 4th फ्रेट सबै म्युट गरिदिने है अनि सो यो 5 देखि 7 मा स्लाइड सेकेन्ड स्ट्रिङको सरी अनि सुरुकै जस्तो यो थर्ड स्ट्रिङको फर्स्ट फ्रेट सेकेन्ड फ्रेट अनि 4th फ्रेट अनि 4th देखि 6th सरी स्लाइड गरिदिने फेरि 4 2 अनि 1 देखि 4 मा है ह्यामर गर्ने अनि 1 मै रोक्ने अनि 4th स्ट्रिङको सेकेन्ड फ्रेट अनि सेकेन्ड स्ट्रिङको 4 देखि 5 मा स्लाइड गर्ने यसरी सुरुदेखि म चाहिँ फेरि स्लोमा बजाइदिन्छु यसरी सकिन्छ ओके गाइज थ्याङ्क्स फर वाचिङ दिस भिडियो सो मेरो पुरानो भिडियोहरू हेर्नको लागि चाहिँ यो लिङ्कमा जाँदा हुन्छ एन्ड डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब